नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट सिक्समा रहेको थ्योरी अफ फ्लेक्चरको आज हामी टाइप्स लाइनको भिडियो हामी बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र सुरु गरौँ है त। आजको प्रश्न के छ भन्दाखेरि, एजम्सन अफ फ्लेक्चर थ्योरी एन्ड प्रुफ द्याट द न्युट्रल एक्सिस पासेस थ्रु द सेन्ट्रोइड अफ द बिम। भनेको न्युट्रल एक्सिस चाहिँ जहिले पनि सेन्टरबाटै पास हुन्छ, एउटा बिमको चाहिँ सेन्टरबाट चाहिँ के हुन्छ, न्युट्रल एक्सिस चाहिँ पास हुन्छ भनेर चाहिँ कुन बेलामा अन्डर द प्योर बेन्डिङ भएको बेलामा चाहिँ के हुन्छ, न्युट्रल एक्सिस चाहिँ बिमको चाहिँ सेन्टरबाट पास हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ प्रुभ गर्नु पऱ्यो। र एजम्सन अफ द फ्लेक्चर थ्योरी चाहिँ थाहै छ भनेको, अब यसको एजम्सनहरू हेर्ने भने बिम विल बी इनिसियली स्टेट, बिम स्टेट हुनु पऱ्यो एन्ड कन्सट्यान्ट क्रस सेक्सन, भनेको बिमको क्रस सेक्सन चाहिँ के हुनु पऱ्यो, कन्सट्यान्ट हुनु पऱ्यो। बिम इज सब्जेक्टेड ओन्ली प्योर इन बेन्डिङ, भनेको बिम चाहिँ के हुनु पऱ्यो, प्योर हो, त्यसले चाहिँ बेन्डिङ चाहिँ प्योर बेन्डिङ हुनु पऱ्यो कि बिम चाहिँ, भने कुनै पार्टमा बेन्डिङ हुने कुनैमा नहुने नभएर प्योर बेन्डिङ चाहिँ हुनु पऱ्यो। द मेटेरियल अफ बिम इज पर्फेक्टली होमोजिनियस हुनु पऱ्यो, आइसोट्रोपिक, आइसोट्रोपिक भनेको एक्स वाई जेड तिनै डिरेक्सनमा चाहिँ सेम मटेरियल, भनेको सेम मटेरियल हुनु पऱ्यो भन्न खोजेको। यङ मोडुलस अफ इलास्टिसिटी अफ मेटेरियल अफ बिम विल बी सेम इन टेन्सन एन्ड कम्प्रेसन, भनेको यङ मोडुलस अफ इलास्टिसिटी भएको भएल चाहिँ टेन्सनमा पनि सेम हुनु पऱ्यो, कम्प्रेसनमा पनि सेम हुनु पऱ्यो, भनेको टेन्सन साइडतिर चाहिँ एउटा सो गर्ने, कम्प्रेसन साइडमा चाहिँ अर्को सो गर्न भएन, यङ मोडुलस अफ इलास्टिसिटीको भ्यालुले। द क्रस सेक्सन अफ अ बिम विच आर प्लेन बिफोर बेन्डिङ मस्ट रिमेन प्लेन आफ्टर बेन्डिङ, भनेको चाहिँ एउटा कुनै पनि एउटा बिमको हाम्रो क्रस सेक्सन हेर्छौँ भने हेर है, यसको जुन एउटा बिम छ त्यो चाहिँ हाम्रो प्लेन, भनेको बेन्डिङ अगाडि त्यो प्लेन छ भने बेन्डिङ भएपछि पनि त्यो कस्तो हुनु पऱ्यो, क्रस सेक्सन चाहिँ प्लेनै रहनु पऱ्यो भन्न खोजेको छ। अब हामीले सेकेन्ड पार्टको हामी डिस्क्राइब गर्न गइरहेका छौँ, प्रुफ द्याट द न्युट्रल एक्सिस पासेस थ्रु द सेन्ट्रोइड, सेन्ट्रोइडबाट पास हुन्छ न्युट्रल एक्सिस भनेर हामीले एउटा एजम्सन गर्न गइरहेका छौँ, अथवा एउटा प्रुफ गर्न गइरहेका छौँ। त्यसको लागि पहिला एउटा हामीले रेक्टेङ्गुलर बिम लिएका छौँ र जुनको एउटा स्ट्रिप लिएका छौँ त्यसमा हामीले स्ट्रिप र त्यो स्ट्रिपको एरिया भनेको डेल्टा ए मानेका छौँ र त्यो स्ट्रिप चाहिँ न्युट्रल एक्सिसदेखि वाई डिस्टेन्स पर मानेका छौँ हामीले। कन्सिडर एन इलिमेन्ट्री एरिया डिए, डिए भनेको डेले भनौँ, डेले भन्छौँ यसलाई हामीले, डेले चाहिँ हाम्रो एउटा के छ इलिमेन्ट्रीको इलिमेन्ट्री एरिया छ, कति डिस्टेन्स पर भन्दा वाई डिस्टेन्स पर कहाँबाट भन्दा न्युट्रल एक्सिसबाट, यसरी नै फिगर। इफ सिग्मा विथ द स्ट्रेस अन इट, भनेको त्यो पोइन्टमा स्ट्रेस डेभलप कति हुन्छ, सिग्मा स्ट्रेस डेभलप हुन्छ गयो भने त्यो इलिमेन्टमा आउने फोर्स कति हो त, भने स्ट्रेस भने फोर्स भनेको के हो, फोर्स भनेको स्ट्रेस इन्टु एरिया, इलिमेन्ट्रीको फोर्सले लिइरहेको छ भने इलिमेन्ट्रीकै के लिनु पऱ्यो, एरिया लिनु पऱ्यो होइन, भने चाहिँ फोर्स अन इलिमेन्ट, त्यो इलिमेन्टमा आउने फोर्स भनेको के हो, स्ट्रेस इन्टु इलिमेन्टको एरिया। अब विनो हामीले अब सिम्पल बेन्डिङबाट हामीलाई के थाहा छ भन्दाखेरि यम बाई आई इजिकल सिग्मा बाई वाई इजिकल इबाईआर भन्ने थाहा छ, भने सिग्मा बाई वाई इजिकल इबाईआर, सिग्मा इजिकल इबाईआर इन्टु वाई। र फोर्स अन इलिमेन्ट, अब इलिमेन्टमा आउने फोर्स अब हामीले निकाल्न गइरहेछ भने के भयो, डेल्टा एफ इजिकल यो फोर्स अन इलिमेन्ट डेल्टा एफ इजिकल के भयो, सिग्माको ठाउँमा के लिन भयो, इबाईआर इन्टु वाई इन्टु डेल्टा ए, भनेको सिग्माको ठाउँमा यो सिग्माको ठाउँमा के लिन पाएँ मैले, इबाईआर वाई लिन पाएँ, इबाईआर वाई डेल्टा ए, ठिक छ। हेन्स अब हामीले चाहिँ अहिले इलिमेन्ट्रीको फोर्स लिख्यौँ, टोटल यो होल बिममा आउने फोर्स भनेको के हो, यसलाई समेसन गर्ने हो भने यसको होल फोर्स आउँदैन, समेसन ई बाई आर इन्टु वाई इन्टु डेले गरेपछि के आयो, होल फोर्सको चाहिँ के आयो, के अरे होल बिमको चाहिँ के आयो, फोर्स आयो। हेन्स दियर इज, अब यसमा हाम्रो होराइजेन्टल फोर्स त छैन नि त, भन्छ यसमा हाम्रो होराइजेन्टल फोर्स लागेको छैन, भन्छ हेन्स दियर इज नो होराइजेन्टल फोर्स, होराइजेन्टल फोर्स छैन, भनेको इक्विलिब्रियम अफ होराइजेन्टल फोर्स गिफ्ट्स, भनेको अब यसको इक्विलिब्रियम के हुन्छ, होराइजेन्टल फोर्सको इक्विलिब्रियम भनेको यही हो, भने समेसन एफ एक्स इजिकल टु जिरो, भन्छ यो इजिकल टु के हुनु पऱ्यो, जिरो हुने भयो, भन्छ यही इजिकल टु, यही इजिकल टु हाम्रो के आउने भयो, जिरो आउने भयो, भन्छ बट इबाईआर इज नट इक्वल टु जिरो, इबाईआर त हाम्रो जिरो हुने भने इ भनेको मोडुलस अफ इलास्टिसिटी अपन आर भनेको रेडियस भनेको मेक्सिमम हाइट, भन्छ सो जिरो कुरो आउने कुरो हुने गयो भएर, भन्छ अब बाँकी कुरा के जिरो हुनु पऱ्यो, समेसन वाई इन्टु डिए चाहिँ जिरो हुनु पऱ्यो, बट हेर है, अब वाई इन्टु डिए भनेको के हो, वाई इन्टु डेले भनेको रिप्रेजेन्ट द स्टाटिकल मोमेन्ट अफ इलिमेन्ट्री एरिया, भनेको त्यो इलिमेन्टको चाहिँ के हो, मोमेन्ट हो, वाई इन्टु ए भनेको वाई इन्टु डिए, वाई इन्टु डिए भनेको त्यो इलिमेन्ट्री जुन इलिमेन्ट्री छ, जुन हाम्रो लिएको इलिमेन्ट्री, त्यो इलिमेन्ट्रीको चाहिँ के हो, मोमेन्ट हो, र त्यो इलिमेन्ट्री कहाँ छ भन्दाखेरि न्युट्रल एक्सिसदेखि कति डिस्टेन्स पर छ नि, हो कि हुन्छ, एबाउट न्युट्रल एक्सिसबाट सो हाम्रो त्यो मोमेन्ट चाहिँ कहाँबाट लिएको हुन्छ, भनेको वाई इन्टु डेले भनेको के हो, वाई इन्टु डेले रिप्रेजेन्ट द स्टाटिकल मोमेन्ट अफ इलिमेन्ट्री, भनेको त्यो मोमेन्ट कहाँबाट लिएको मोमेन्ट भन्दाखेरि न्युट्रल एक्सिसबाट लिएको मोमेन्ट, बुझ्नु है, एउटा इलिमेन्ट्री एरिया, जुन इलिमेन्ट्री एरिया छ
त्यसको स्टैटिकल मोमेन्ट, त्यो मोमेन्ट कहाँबाट लिएको? न्यूटन एक्सीबाट लिएको. हेन्स समेसन वाई इन्टु डेल ए इज द सम अफ स्टैटिकल मोमेन्ट. हो, वाई इन्टु डेल ए भनेको इलिमेन्ट्रीको स्टैटिकल मोमेन्ट हो भने समेसन हाल्ने बित्तिकै के हुन्छ? सम अफ भनेको होल मोमेन्ट, होल बिमकै के भयो? होल बिमकै के आयो? मोमेन्ट आयो. र जुन मोमेन्ट चाहिँ कतिसँग बराबर हुन्छ? होल बिमकै मोमेन्ट सुल बी इक्वल टु ए इन्टु वाई बार. ए इन्टु वाई बारसँग चाहिँ इक्वल हुनु पऱ्यो. इलिमेन्ट्री एरिया जुन हाम्रो समेसन वाई इन्टु डेल ए छ, जुन हाम्रो होल के अरे इलिमेन्ट्री एरिया के अरे होल बिमको चाहिँ स्टैटिकल मोमेन्ट हो, त्यो स्टैटिकल बिमको होल बिमको स्टैटिकल मोमेन्ट सुल बी इक्वल टु के हुनु पऱ्यो? ए इन्टु वाई बार हुनु पऱ्यो. भन्छ अब हामीले समेसन वाई इन्टु डेल एलाई के लेख्न पायो? हामीले ए इन्टु वाई बार लेख्न पायो, जहाँ चाहिँ ए भनेको क्यू टोटल एरिया अफ द सेक्सन, सेक्सनको एरिया, र वाई बार भनेको डिस्टेन्स अफ द सेन्ट्रोइड फ्रम न्यूट्रल एक्सिसको न्यूट्रल एक्सिसदेखि सिजीसम्मको डिस्टेन्स भनेको वाई बार हो. देन वी हेभ अब यसलाई यस ठाउँमा हामीले के लेख्न पायो? भन्छ ए इन्टु वाई बार लेख्न पायो. भन्छ ए इन्टु वाई बार इजिकल टु जिरो, ए इन्टु वाई बार इजिकल टु जिरो. एरिया त कुनै पनि बिमको एरिया त जिरो हुने कुरो भएन. भन्छ ए डजन इक्वल टु जिरो, भन्छ के भयो? वाई बार इजिकल टु जिरो, भन्छ वाई बार चाहिँ जिरो हुने भन्यो. भन्छ दिस वज ज्या द न्यूट्रल एक्सिस पासेस थ्रु द सेन्ट्रल रुट अफ द सेक्सन. भन्छ यसले के देखायो भन्दाखेरि न्यूट्रल एक्सिस चाहिँ कहाँबाट के अरे न्यूट्रल एक्सिस चाहिँ कहाँबाट पास हुँदैछ भन्दाखेरि कुनै पनि सेन्ट्रोइडबाट चाहिँ पास हुनेछ. भने कुनै पनि एउटा रेक्टेङ्गल छ भने रेक्टेङ्गलको सिजीबाट न्यूट्रल एक्सिस पास हुन्छ. सर्कल छ भने सर्कलको सिजीबाट न्यूट्रल एक्सिस पास हुन्छ. अब ट्रेङ्गल छ भने यसको सिजी कहाँबाट छ? यहाँबाट यहाँ. ट्रेङ्गल हेर्ने भने यहाँबाट यहाँ यच बाई बी बाई थ्री, यहाँबाट यच बाई थ्री. भन्छ यहाँ भने चाहिँ यहाँदेखि यहाँ चाहिँ यसको चाहिँ यो पोइन्टबाट चाहिँ के हुन्छ? न्यूट्रल एक्सिस चाहिँ पास हुने भयो. यसरी चाहिँ हुन्छ, यसरी चाहिँ हाम्रो के हुन्छ भनेको सिजीबाट चाहिँ के हुन्छ? न्यूट्रल एक्सिस चाहिँ पास हुन्छ भनेर चाहिँ हामीले चाहिँ देखाइयो. यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सकिसकेको छ. नेक्स्ट टाइप्सको भिडियो लिएर हामी छिटै नै उपस्थित हुनेछौँ. त्यति जेलसम्मलाई गुड बाई, टेक केयर.